आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। विश्वमा अहिले सबैभन्दा बढी सेनामा खर्च गर्ने देशमा भारत र चीनको प्रतिस्पर्धा देखिएको छ। विश्वका सबैभन्दा बढी सेनामा बजेट खर्च गर्ने 3 देशमा अहिले भारत र चीन अग्रपङ्क्तिमा देखिएका छन्। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटले भने अनुसार 2019मा संसारभरिका सबै देशहरूको कुल मिलाएर 1900 अरब डलर सैन्य खर्च भएको थियो। पहिलो पटक भारत र चीन सबैभन्दा बढी सैन्य खर्च गर्ने प्रमुख देशहरूमा सामेल भएका छन्। विश्वको इतिहासमा पहिलो पटक भारत र चीन दुनियाँमा सबैभन्दा धेरै सैन्य खर्च गर्ने प्रमुख देशहरूमा परेका छन्। यस्तो इतिहासमा पहिलो पटक भएको छ। यसरी बढीभन्दा बढी सैन्य खर्च गर्ने 3 देशमा 2टा देश एसियाकै परेका छन्। अनुमान छ कि 2019मा भारतको सैन्य खर्च लगभग 71 अरब डलर रहेको थियो भने 2018मा यो खर्च 6.8%ले बढेको थियो। तथापि पनि भारतको सूची तेस्रो नम्बरमा छ। दोस्रो नम्बरमा भने चीन नै छ, जसको अनुमानित बजेट 261 अरब डलर खर्च भएको छ। 2018मा गरिएको खर्च उसको 5.1% बढी हो। तथापि पहिलो स्थानमा भने अमेरिका नै रहेको छ, जसको अनुमानित सैन्य खर्च 732 अरब डलर भएको थियो र यो खर्च 2018मा अमेरिकाले गरेको खर्चभन्दा 5.3% बढी हो। यसरी हेर्दाखेरि अमेरिकाको सैन्य बजेट चीनको भन्दा झन्डै 3 गुणा बढी देखिन्छ भने यो भारतको भन्दा लगभग 10 गुणा बढी देखिएको छ। अमेरिकाको सैन्य खर्च विश्वमा सारा संसारमा भएको कुल सैन्य बजेटको 38% रहेको छ। अर्थात् विश्वमा सम्पूर्ण देशहरूले जति खर्च गर्छन् त्यसमा 38% सैन्य खर्च अमेरिकाले गर्ने गर्छ। 2019मा अमेरिकाको सैन्य खर्चको वृद्धि लगातार भइरहेको छ। 2019 सम्ममा अमेरिकाले सैन्य बजेटको बढोत्तरी लगातार रूपमा गरिरहेको छ। योभन्दा अगाडि 7 वर्षसम्म भने उसको सैन्य बजेट केही कम नै देखिएको थियो। एकपटक सरसर्ती विश्वमा धेरै सैन्य बजेट भएका देशहरूको बारेमा चर्चा गरौँ। स्विडेनको संस्था सिपरीले वर्षैपछि एउटा रिपोर्ट प्रकाशित गर्ने गर्छ, जसमा 2018मा दुनियाँभरमा सैन्य खर्च करिब 1.822 ट्रिलियन डलर रहेको छ। यो पछिल्लो वर्षको तुलनामा लगभग 2.6%ले बढी हो। सैन्य खर्च बढाउने देशमा अमेरिका सबैभन्दा अगाडि छ। रिपोर्टले भन्छ कि 2017को आधारमा हेर्ने हो भने 2018मा उसको खर्च 4.6%ले वृद्धि भएको थियो भने कुल मिलाएर अमेरिकामा करिब 649 अरब डलर रक्षा प्रविधि र सेनामा खर्च गर्ने गरिन्छ। रिसर्च अनुसार पछिल्लो 7 वर्षमा गरिएको यो बढोत्तरी हो र भविष्यमा यो अझै बढ्ने सम्भावना देखिएको छ। अमेरिका पछिको नम्बर चीनको नै आउँछ। चीनले आफ्नो सैन्य खर्चमा पछिल्लो वर्षको आधारमा करिब 5%ले वृद्धि गरेको छ। उसले लगभग 250 अरब डलर खर्च गर्ने गरेको छ। जानकारी अनुसार चीनले लगातार 24औं सालसम्म सैन्य खर्च बढोत्तरी गरिरहेको छ। तथापि एउटा कुरा के भनिन्छ भने चीनले आफ्नो सैन्य खर्च लुकाउने गर्छ। उसले जति खर्च गर्छ त्यो बजेट उसले प्रकाशित गर्दैन र निकै कम मात्र देखाउने गर्छ भनेर पनि भन्ने गरिन्छ। किनभने अमेरिकाले यसको विरोध गर्ने र अमेरिकाले अझ खर्च बढाउने भएकोले उसले यो रोकेको भनेर पनि अनुमान गर्नेहरूले गर्ने गरेका छन्। चीनपछि तेस्रो स्थानमा साउदी अरब आउँछ। साउदी अरबले लगभग 67.6 अरब डलर सैन्य खर्च लगाउने गर्छ। केही समय पहिला सिपरीको हतियारसँग जोडिएको एक रिपोर्टमा भनिएको थियो कि साउदी अरब दुनियाँको सबैभन्दा बढी हतियार आर्म इम्पोर्टर देश बनेको छ। यो सूचीको चौथो स्थानमा भारतको नाम आउँछ। 2018 सालमा भारतको सैन्य खर्च करिब 66.5 अरब डलर थियो भने अहिले जानकारी अनुसार यो बढेर गएको छ र यो बढ्नुको मुख्य कारण भनेको पाकिस्तानको डर रहेको र चीनसँग तनाव बढेको कारणले यो बढाइएको हो भनिन्छ। तर वास्तवमा भारत यो वरिपरि स्थानीय दादा बन्ने उसको चाहना र शक्ति सम्पन्न हो भनेर वरिपरिका कन्ट्रीहरूलाई धम्काइरहने उसको चाहना अनुरूप उसले वर्षेनी सैनिक बजेट बढाइरहेको छ र उसले जति जति सैन्य बजेट बढाउँदै जान्छ त्यो यो वरिपरिका राष्ट्रहरूको लागि त्यो अशान्तिको विषय बन्छ। यहाँ खतरापूर्ण स्थिति सिर्जना हुन सक्छ। 5औं स्थानमा फ्रान्सको सैन्य बजेट आउने गर्दछ। उसले
63.8 अरब डलर खर्च गर्ने गरेको छ। पछिल्लो सालको तुलनामा उसले यो वर्ष 1.6%ले खर्च कटौती चाहिँ गरेको छ। रुसको सैन्य खर्च लगभग 61.4 अरब डलर रहेको छ। 2006 पछि यो पहिलो अवसर हो रुसले सबैभन्दा बढी सैन्य खर्च गर्ने टप 5 मा आफ्नो नाम सामेल गरेको छ। रिपोर्टले भनेको छ कि 2016 पछि रुसले लगातार सैन्य खर्च कटौती गरिरहेको थियो। सूचीको 7औं स्थानमा ब्रिटेन आउने गर्छ। ब्रिटेनको सैन्य खर्च लगभग 50 अरब डलर रहेको छ। रिपोर्टका अनुसार कुल सैन्य खर्चको 60% हिस्सा टप 5 देशमा आउने गर्छ। जर्मनी पनि सैन्य खर्च गर्ने मामलामा झन्डै ब्रिटेनको नजिक नै आउने गर्छ। जर्मनीको सैन्य खर्च 49.5 अरब डलर लगभग रहेको छ। जर्मनीको सरकारी च्यानल ARD-ले आफ्नो सर्वेमा बताए अनुसार लगभग 53% जर्मन मानिसहरू रक्षा खर्चमा बढोत्तरी गरेको समर्थन गर्ने गर्दैनन्। उनीहरू रक्षा बजेट बढाउनु पर्ने आवश्यकता ठानिरहेका छैनन्। 9औं स्थानमा जापान आउने गर्छ। जापानले लगभग हरेक वर्ष 46.6 अरब डलर सैन्य बजेट खर्च गर्ने गरेको छ। यसपछि 43.1 अरब डलर खर्च गर्ने देशमा दक्षिण कोरिया आउँछ। दक्षिण कोरिया 10औं नम्बरमा विश्वको सबैभन्दा बढी सैन्य बजेट भएको देशमा पर्ने गर्छ। कुल मिलाएर भन्ने हो भने संसारभरिका देशहरूमा आफ्नो सैन्य आवश्यकता, सेनाको आवश्यकतामा खर्च गर्ने 2019 मा जति वृद्धि भएको छ, यो पछिल्लो वर्षको सबैभन्दा धेरै बढोत्तरी पनि हो। योभन्दा अगाडि यति तीव्र रूपमा सैन्य बजेट, सैन्य खर्च बढाइएको थिएन। कुल मिलाएर भन्ने हो भने 19 अरब डलर हरेक वर्ष सैन्य खर्च हुने गर्छ। 2018 मा गरिएको खर्च अनुसार 3.6% अधिक यो वर्ष 2019 मा खर्च गरिएको छ विश्वभरिका राष्ट्रहरूबाट। र MIPRI का अनुसार, उनीहरूको रिसर्च अनुसार शीत युद्ध सकिएपछि यो वर्ष नै सबैभन्दा बढी सैन्य बजेटमा खर्च गरिएको हो। पछिल्लो 25 वर्षमा चीनको खर्च उसको अर्थव्यवस्थाको विस्तारसँगै बढिरहेको छ। उसले आफूलाई विश्व स्तरको शक्तिशाली सेना बनाउनको लागि तयारी गरिरहेको छ। उसको महत्त्वाकांक्षा यस्तो किसिमको देखिन्छ, तियानले आफ्नो रिपोर्टमा भनेको छ। चीनले खुलेरै भन्ने गरेको छ कि वास्तवमा ऊ सैन्य महाशक्ति बन्न चाहन्छ र अमेरिकासँग खुलेर प्रतिस्पर्धा गर्न ऊ इच्छुक पनि छ। चीनको उदयले आंशिक रूपमा भारतको पनि उदय भइरहेको छ। अर्थात् आफ्नो छिमेकी राष्ट्र चीनले सेनामा बढोत्तरी गरिरहेको, सैनिक खर्च बढाइरहेको कारणले गर्दाखेरि बाध्य भएर भारतले पनि सैन्य खर्च बढाइरहेको छ। किनभने उसलाई पाकिस्तानको र चीनको समान रूपमा डर रहेको छ। विश्वका सबैभन्दा बढी सेनामा खर्च गर्ने सैन्य बजेट भएका देशहरूमा अमेरिका, चीन, भारत, रुस र साउदी अरब 5 नम्बरमा पर्छ। यी 5 देशहरूको सैन्य खर्च विश्वमा हुने करिब जुन सैन्य खर्च गरिन्छ विश्वभरिमा त्यसको 60% बराबर रहेको छ। SIPRI को अनुसार ध्यान दिन योग्य कुरा के छ भने यी देशहरूमा जर्मनी पनि सामेल छ। अर्थात् टप 10 मा जर्मनी पनि सामेल छ, जसले 2019 मा आफ्नो सैन्य खर्च 10% बढाएको छ। 49.3 अरब डलर बढाएर उसले पुर्याएको छ। सबैभन्दा बढी खर्च गर्ने 15 देशहरूमा यो प्रतिशत हिसाब गर्दा यो सबैभन्दा बढी वृद्धि हो। रिपोर्टका लेखक अनुसार जर्मनीको सैन्य खर्चको वृद्धि आंशिक कारण भनेको चाहिँ रुसको खतरा हो भन्ने गरिन्छ। तियानका अनुसार पछिल्लो केही वर्षमा सैन्य खर्च बढोत्तरी गर्ने गति तीव्र भएको छ। कोरोना भाइरसको महामारी र यसको आर्थिक असरको कारणले खर्च यो साल कटौती हुन पनि सक्छ। तथापि दुनियाँ एउटा र संसार अहिले आर्थिक मन्दीतिर बढिरहेको कारणले यो खर्च कटौती यो वर्ष हुने सम्भावना प्रचुर मात्रामा देखिन्छ। र यो सैन्य बजेटमा सैन्य खर्च जुन गरिन्छ यो खर्च यो वर्ष स्वास्थ्य र शिक्षामा जाला भन्ने एउटा विश्वास पनि गरिएको छ। तथापि यसमा विश्वास गर्ने कुनै आधार पनि छैन, किनभने अहिले विविध देशहरूको अझ टसल बढेर गएको छ। चीन र अमेरिकाको प्रतिस्पर्धा भइरहेको छ भने युरोपले पनि चीनलाई एक किसिमले शङ्का गर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण अब झन टकरावको स्थिति, कोरोनाको सङ्क्रमणपछि झन टकरावको स्थिति सिर्जना भएर, प्रतिस्पर्धाको स्थिति सिर्जना भएर अझ यो सैनिक खर्च बढ्ने सम्भावना पनि देखिन्छ।
त्यसकारण अहिले नै के होला भन्न सक्ने स्थिति छैन र भित्रभित्रै सैनिक खर्च कुनै देशले पनि घटाउने अवस्था पनि छैन र घटाउला जस्तो पनि लाग्दैन, किनभने प्रतिस्पर्धा दिन प्रतिदिन बढिरहेको छ र एकअर्कालाई कमजोर बनाउनको लागि सबै देशहरू लागिरहेका छन्। शक्ति राष्ट्रहरू कसरी बढीभन्दा बढी शक्तिशाली बन्ने र शक्ति आर्जन गर्ने, विश्वमा आफ्नो प्रभुत्व कायम गर्ने भनेर लागि नै रहेको देखिन्छ। चाहे त्यो अमेरिका होस् या चीन, सबैको आफ्नो आफ्नो दाउ रहेको कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्यमा यस वर्षको बजेट बढी खर्च नजान पनि सक्छ र त्यो बजेट सेनामै खर्च हुने सम्भावना पनि उत्तिकै छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।